Welcome. एकजना बहिनीले रेप एन्ड एक्टिङ रे म रेप कहिले भयो बहिनी तिमीलाई म सोध्न चाहन्छु यो म कहिले मर्यो म त जिउँदै छु त What is that? निकिसा जी यता सुन्नुहोस् त के भयो सन्चै हुनुहुन्छ बोल्नुहोस् न के हो कि तपाईँको जिब्रो छैन जिब्रो रहेछ त नबोलेर नक्कल पार्नुपर्छ नक्कली म त्यसो नक्कली पार्दिनँ नक्कली भन्छ भने अनि बोलाउँदा किन नबोल्नु भएको त बोल्ने मुड छैन अरे किन के भयो र झ्यापमा छु के खाएर झ्यापुनु भयो मोमो खाएर झ्यापुनु भयो कसरी मोमोसँग रक्सी पनि खानु भयो होला अनि होइन अनि मोमो खाएर कसरी झ्यापुनु भयो त तेरो दिमाग छैन दिमाग छ नि किन नहुनु दिमाग लगाएर भन् टिकटकै बनाए पनि क्रिएटिभ हुन्छ तपाईँले त्यो मोमोको डल्लाभित्र भाङ हालेर खानु भयो होला तेरो बाउ आमाले यही सिकाएको छ अनि मोमो खाएर कसरी झ्यापुनु भयो त के त्यो भन्नुहोस् न नभनौँ त्यो चाहिँ अनि तपाईँले त मोमो खुब खानु हुँदो रहेछ नि खान्छु त म एकछिन त्यो मोमो किनेर ल्याउनु भएको हो कि घरमा आफैले बनाउनु भएको मैले बनाएको ए भनेपछि तपाईँलाई मोमो बनाउनु आउँछ ल त्यसो भए बनाउनुहोस् न त खाम सधैँ किनेर मात्र कति खानु आज तपाईँले मोमो बनाउनुहोस् अनि खाउँला फ्रीमा तेरो बाउ आमालाई गएर भन्छ तपाईँले भैँसीको मोमो खानुहुन्छ अनि के हो भैँसीको मोमो खाएर भैँसीकै अगाडि गएर नाचिदिने दर्शकहरू झुक्किनु होला नि फेरि कुन चाहिँ भैँसी हो भनेर फेरि भन् त होइन होइन मजाक गरेको नरिसाउनु है खाते तर म यो प्रश्न सोध्छु के प्रश्न टिकटक ब्यान हुन लागेको हो तिन दिनपछि मलाई के थाहा हो कि होइन थाहा छैन भनिरहेको छु कसले पनि ब्यान हुन लागेको छ भनेर सबैले त्यही भनेको छ टिकटक ब्यान हुन लागेको छ टिकटक ब्यान गर्दैन होला सरकारले क्या गर्छ त औँला चलाएर काम छैन बरु सरकारले पब्जी ब्यान गर्न सक्ला तर टिकटक ब्यान गर्ने कुनै चान्सै छैन क्या टिकटक ब्यान गरेर त्यत्रो क्रिएटिभ मान्छेहरूको क्रिएटिभिटी खेल्न जाँदैन होइन त निकिसाजी जुन तपाईँले अहिले फनान घुमेर डान्स हान्नु भयो नि त्यो डान्सलाई के भन्छ दिस इज कल मङ्की डान्स मङ्की डान्स क्या हुन्छ यस्तो राम्रो छ डान्स तारिफ गरेकोमा थ्याङ्क यू ल बहिनी बहिनी को बहिनी सरी ल बहिनी अरे के हो नि खोज्यौ मसँग खेल्यौ फाइट सिङ्गल सिङ्गल सक्छ भने आइज के सिङ्गल सिङ्गल सक्छ भने हिम्मत छ नि सक्छु हिम्मत छ ल कहाँ आउने भन्नुहोस् मेरो घर आइज त सिङ्गल सिङ्गल फाइट खेल्ने भने बाहिर आउनुहोस् न म किन आउने घर बुझिस् भयो भयो त्यो हुँदैन ठुक्क अनि निकिसाजी तपाईँ आज भोलि के गर्दै हुनुहुन्छ त म चेतकै बस्छु कलाकार क्षेत्रतिर लागिरहेको छु अहिले पछि समयमा होइन तपाईँ कलाकार क्षेत्रमा लाग्दै हुनुहुन्छ तपाईँ मोडल हो भनेर त्यो त सबलाई थाहा छ नि मोडल हो र म गाइसहरू तपाईँ मोडल होइन र म मोडल त हो नि मैले पनि तपाईँ मोडल हो त भनिरहेको छु नि कस्तो अनि आज भोलि तपाईँको सुटिङ छैन दसैँको सुटिङ चार पाँचवटा छ त्यही हो हेर्नु होला ए हुन्छ हुन्छ स्योर हेरिन्छ ल गाइस म कस्तो देखिरहेको छु आज एकदमै नराम्री ठ्याक्कै जङ्गली मान्छे जस्तो देखिनु भएको छ होइन होइन नरुनुहोस् मैले यतिकै जिस गरेर भनेको तपाईँ आज राम्रो देखिनु भएको छ तपाईँ यति राम्रै हुनुहुन्छ केटाहरू राम्रै हुनुहुन्छ त भनिरहेको छु नि मैले राम्रै हुनु परिहाल्ने हजुर तपाईँ यति राम्रै हुनुहुन्छ केटाहरूले राम्रै हुनुहुन्छ क्या पहिला मेरो कुरा त सघाउनु दिनुहोस् अनि तपाईँले त सबलाई भाइ बहिनी भन्नुहुँदो रहेछ के हो के भनेको छ नि एकजना भाइले एकजना बहिनीले ओइ बहिनी कस्तो राम्रो कमेन्ट गरेको एकजना बहिनीले त्यो राम्रो कमेन्ट गरेको एकजना भाइले त्यो राम्रो कमेन्ट गरेको बहिनीले के हो सबलाई भाइ बहिनी भन्नुहुन्छ त तपाईँ कति वर्ष हुनुभयो भन्नुहोस् त मेरो एज त 17 हो 17 वर्षको मान्छेले सबलाई भाइ बहिनी भन्ने यो त भएन नि तँलाई के को प्रब्लम छ होइन छैन छैन गाइज हामी मध्येकै कतिजना चाहिँ निकिसाको टिकटक भिडियोमा गएर नराम्रो कमेन्टहरू गर्दै गरेछौँ तिम्रो जस्तो खबर भन्यो होला तेरो
कस्तो के छ भनेको यस्तो छाडा कमेन्ट कसले गर्छ के गाइस यस्तो छाडा कमेन्टहरु चाहिँ नगर्दिनु होला अनि एउटा कुरा निकिता छक्कारी तेरो टाउको भन छक्कारी छक्का ओइ छक्कारी एउटा भाइ चाहिँ छक्का भन्नुभर्छ छक्का ओइ छक्कारी ओइ छक्का मुरे छक्कारी ओइ छक्कारी साले छक्कारी कति छक्का छक्का कहिले के चौका पनि लेख्नुस् के हो यस्तो छक्का छक्का भन्न मन छ भने टिभीको अगाडि जाने अनि छक्का छक्का भन्दै कराउने आजभोलि आइपिएल चलिरहेको छ नि त तर निकिसा वा निकिसा जस्तै अरू व्यक्तिहरूलाई छक्का छक्का भनेर गाली नगरिदिनु होला किनकि हामीले कसैको जात धर्म वर्ण लिङ्ग पेसा हुन्छ नि यस्ता कुराहरू लिएर चाहिँ हामी नराम्रो भन्न मिल्दैन गाइज होइन बरु रमाइलो राम्रो कमेन्टहरू गरिदिनुहोस् एकजना बहिनीले के भनेको छ नि बिग फ्यान निकुरे ए हो र थ्याङ्क यू सो मच मेरो फ्यान ओ माइ गॉड हेर्नुहोस् त राम्रो कमेन्ट देखेर उहाँको मुहारमा कति खुसी यति खुसी त्यही भएर सक्नुहुन्छ भने राम्रो कमेन्टहरू गरिदिनुहोस् सपोर्ट गर्नुहोस् होइन भने हेट पनि नगर्नुहोस् क्या बरु इग्नोर हानिदिनुहोस् के हो निकिसाजी मेरो कुरा सुनेर रुनु भएको नरुनुहोस् म रोको छैन त्यो भिडियोमा मात्रै रोको काम हो अनि अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ ओइ खाती खाती न सुन हो तपाईँको यही बानी मन पर्दैन क्या अरूले नराम्रो कमेन्ट गर्यो भन्दैमा आफूले असभ्य भाषा बोल्नु हुँदैन नि तँलाई के को प्रब्लम माफ गरिदिनलाई ल ढिलो भए पनि दसैँको शुभकामना दिनुहोस् ह्याप्पी दसैँ भन्न चाहन्छु हो यो हो नि त अनि अन्तिममा के भन्न चाहनुहुन्छ सबैले गाइस यसको के युट्युबमा गएर सबैले रिपोर्ट हान्नु त रिपोर्ट किन हान्ने उहाँलाई चाहिँ लाइक कमेन्ट गर्नु होला फलो गर्नु होला त्यही भन्न चाहन्छु म ए बुढी कसको बुढी हो भाइ बुढी म तिम्रो बुढी होइन टोको दिस इज 555 फेरि भन् त दिस इज 555 तिमीलाई त मैले चिन्दिन त तर माया तिमीलाई निकै गर्छु बुढी माइ गॉड तर म मन पराउदिन ल सरी आइ एम सो सरी हेलो कसलाई भनेको अमेरिका जाने त्यसो भए हामी टुली खेल जाने ल टुली खेलमा पुरा घाम तापेर बदम छोडाउँदै गरम गरम खानुपर्छ ल सोचे जै जिन्दगी रहन छ सोचे जै जिन्दगी रहन छ म कहिले मरे वाई